क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल र प्लान्टहरूको क्लासिफिकेसन भनेको के हो, के कारणले गर्दा क्लासिफिकेसन गर्नुपर्ने आवश्यक पर्छ, क्लासिफिकेसन नगरे के हुन्छ है, क्लासिफिकेसन गर्यो भने के हुन्छ, त्यसको बारेमा स्टडी गर्छौँ। अनि त्यसै गरी हरेक एनिमलहरूको प्रोपर स्टडी गर्छौँ हामी है। ल यसमा हामी 8 टिचिङ आवर भनेको छ, कति लाग्छ हेरौँ। 8 घन्टामा सकाउनु पर्ने रे। मस्किटोहरूको बारेमा, ह्युमन बिङको बारेमा पनि पढिने रहेछ। अब क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनेको के हो त है, कुरा के छ भनेदेखि हाम्रो अर्थमा जति पनि लिभिङ बिङ्सहरू छन् तिनीहरूको क्वालिटी भेरिएबल छ है, तिनीहरूको हेर्दा स्ट्रक्चर भेरिएबल छ, फरक फरक स्ट्रक्चर छन् है, कसैको कस्तो छ, कसैको खानपिन फरक छ, कसैको के फरक छ हो। त्यो फरक फरक मध्ये केही चिजको चाहिँ सिमिलर पनि हुन्छ, सिमिलर क्यारेक्टरिस्टिक्सहरू हुन्छ है। हो त्यो सिमिलर क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ एकै ठाउँमा राखेर त्यो एनिमलबाट है, त्यो एनिमलबाट त्यस्ता खालका सबै एनिमलहरूको एउटै क्याटेगोरीमा राखेर स्टडी गर्न सजिलो होस् भन्ने तरिकाले ग्रुपिङ गर्ने सिस्टमलाई हामी क्लासिफिकेसन भन्छौँ है। यो क्लासिफिकेसन गऱ्यौँ भने पछाडि एउटा एनिमलको स्टडी गऱ्यौँ भने, जस्तै मान्छेको मैले एउटा मान्छेको स्टडी गरेँ भनेपछि यो विश्वभरिका मान्छे सबै यस्तै हुने रहेछन् भन्ने कुरा थाहा हुन्छ नि त है। मान्छेमा मेल र फिमेल हुँदो रहेछ, मेलको स्टडी गऱ्यो भने मेलमा यति यति कुराहरू हुँदो रहेछन्, फिमेलमा यिनी कुराहरू हुँदो रहेछन्। सबै कुराहरूको बारेमा सजिलरी हामीले स्टडी गर्न सक्छौँ, ताकि प्रत्येक नेपालमा बस्ने मान्छे छुट्टै है, अमेरिकामा बस्ने मान्छे छुट्टै भनेर स्टडी गर्न थाल्यो भने त महाभारत हुन्छ त्यो है। जस्तो चराहरूको बारेमा पनि स्टडी गर्दैछौँ भने पछाडि कुनै एउटा चरालाई स्पेसिफिक ग्रुपमा स्टडी गऱ्यौँ भने सजिलो हुने भयो। त्यस्तो कुराहरू भयो है त। त्यही कारणले गर्दा हामी के गर्छौँ त, यसलाई क्लासिफिकेसन गरेको। दस द प्रोसेस अफ सिस्टेमेटिक एन्ड साइन्टिफिक। सिस्टेमेटिक भनेको सिस्टेमेटिक तरिकाले है, सिस्टेमेटिक तरिकाले। जस्तो काउको ग्रुपमा लगेर बललाई राख्नु भएन है। एन्ड साइन्टिफिक भनेको साइन्टिफिक रिजन पनि हुनु पर्यो, त्यो किन त्यो ग्रुपमा पर्यो त्यसको साइन्टिफिक रिजन चाहिँ हुनु पर्यो है। साइन्टिफिक ग्रुपिङ अफ लिभिङ अर्गानिजम है, लिभिङ अर्गानिजमको बारेमा हो। अन द बेसिस अफ देयर सिमिलर अर डिसिमिलर क्यारेक्टरिस्टिक्स भन्न खोजेको, एउटा मान्छेको क्यारेक्टरिस्टिक्स अर्कोसँग सिमिलर हुने भयो। डिसिमिलर भनेको मान्छेको क्यारेक्टरिस्टिक्स अरू एनिमलहरू जस्तो प्लान्टहरू भनौँ अथवा बर्डहरू भनौँ, चराको जस्तो त हुँदैन नि मान्छेको क्यारेक्टर है, एउटाको चाहिँ हुन्छ है। चमेरा र मान्छेको एउटै ग्रुपमा पर्छ। डिसिमिलर क्यारेक्टरिस्टिक्सहरू हेरेर इन्टु भेरियस ग्रुप एन्ड सब ग्रुपहरू क्रिएट गर्यौँ है, विच इज कल्ड क्लासिफिकेसन अफ लिभिङ बिङ्स अथवा लिभिङ अर्गानिजम। यो बायोलोजिस्ट कार्लस लिनियस भन्नेले 1753मा यिनले के गरेका थिए भनेदेखि क्लासिफिकेसनको थ्योरीलाई लिएको थिए, क्लासिफिकेसन गरेको थिए। त्यसै गरी एर्नेस्ट ह्याकेल है, आरएच व्हाइटट्याकर अनि कार्ल विस, यिनीहरूले चाहिँ के गरेका थिए भनेदेखि हैव ट्राई टु क्लासिफाई अल द लिभिङ बिङ्स इन्टु ब्रोड क्याटेगोरिज कल किङडम है। यिनीहरूले के गरेछन् भनेदेखि किङडम बनाउन खोजेछन्, सर्टेन किङडम बनाएर 5वटा 6वटा किङडम बनाएर त्यसमा चाहिँ अल एनिमलहरूलाई एकै ठाउँमा लगेर राखिदिने है, लिभिङ बिङ्स सबैलाई एकै ठाउँमा लगेर राखिदिने अनि छुट्टा छुट्टै बनाउने तिनमा भनेर यिनीहरूले थ्योरी प्रपोज गरेका रहेछन्। कार्ल लिनियसलाई हामी फादर अफ ट्याक्सोनोमी पनि भन्छौँ है। कार्लस लिनियसले के काम गरेको रहेछन् भनेदेखि है, अबाउट 5900 स्पेसिस अफ प्लान्ट एन्ड 4000 स्पेसिस अफ एनिमल इन्टु 2 किङडम। यिनले प्लान्ट किङडम र एनिमल किङडममा 2वटा प्लान्ट किङडम र एनिमल किङडम गरेर 2वटा किङडममा के गरेका रहेछन् भनेदेखि स्पेसिसहरूलाई सेपरेट आउट गरेका रहेछन् है। त्यही भएर यिनलाई फादर अफ ट्याक्सोनोमी पनि भन्न भने हो, कुरो बुझ्नु पर्यो है। कार्लस लिनियसलाई फादर अफ ट्याक्सोनोमी भनेर भन्यो हामी। किन यस्तो भने भनेदेखि
He developed a way to name and organize species that we study use today. है उसले दिएको टेक्निक है जुनले उसले नेम दियो र त्यसै गरी अर्गनाइज गर्यो स्पेसिसहरूको अर्गनाइज गर्यो है हायरकी अफ क्लासिफिकेसन सिस्टम स्टार्ट गर्यो त्यसै गरी बाइनोमियल नोमेनक्लेचरको स्टार्ट गर्यो त्यो कारणले गर्दा हामीले यसलाई के भन्छौँ फादर अफ ट्याक्सोनोमी भन्छौँ हैन यो ट्याक्सोनोमी भने चाहिँ के रहेछ फेरि ट्याक्सोनोमी भनेको आउँछ हुन त classification of plant and animal हो the classification is mainly based on the mode of nutrition and ability of locomotion तिनीहरुको बस्ने क्यापासिटी यताउता एबिलिटीहरु हेरेर है कसरी हिडुल गर्छन् अनि त्यसै गरी तिनीहरुको न्युट्रिसन के छ के कुरा खान्छन् त्यसको आधारमा चाहिँ उनले के गरेका रहेछन् त क्लासिफिकेसन गरेका रहेछन् प्लान्ट आर differed from animal in having autotropic nature and absence of locomotion. Moreover, he also gave the system of using two words, first genus and second species name to the name or plant or animal. Plant अथवा animal सबैको लागि चाहिँ उले के गरे भन्देखि दुईवटा नाम दिए अगाडिको नाम चाहिँ जेनस पछाडिको स्पेसिस है त्यसलाई हामी बाइनोमियल नोमेनक्लेचर भन्छौं Hey, you have learned these two kingdom system of classification and binomial nomenclature in lower grade. In this lesson, we will study about the 5 system of classification. Binomial nomenclature भनेको खासमा के रहेछ भन्देखि कुनै पनि अर्गानिजमलाई प्लान्ट होस् अथवा एनिमल होस् त्यसलाई दुईवटा नाम दिने अगाडिको नाम जेनस पछाडिको नाम स्पेसिस है जेनस र स्पेसिस गरिकन दुईवटा नामले विश्वभरि प्रख्यात बनाउने सिस्टम अफ नोमेनक्लेचरलाई बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छन् इम्पोर्टेन्ट कुरा आइरहेको छ यहाँनिर क्लासिफिकेसन अफ लिभिङ बिङ्स आयो त्यसै गरी फादर अफ ट्याक्सोनोमी कसलाई भने किन भने अनि त्यसै गरी अर्को नेक्स्ट टपिक छ बाइनोमियल नोमेनक्लेचर है अब नेक्स्टमा चाहिँ हामी 5 किङडम सिस्टम अफ क्लासिफिकेसन है यो कुराहरु अलि याद गर्नु पर्यो नोटमा राख्नु पर्यो है त ल 5 किङडम सिस्टममा ट्याक्सोनोमिस्ट रबर्ट हार्डिङ व्हाइट टेकरले 1969 एडीमा दिएको कतिमा दिए चाहिँदैन यो तल जाम टाइप्स अफ सेलुलर अर्गानिजम है सेलुलर अर्गानिजम भनेको जुन अर्गानिजम तिनीसँग सेल छ बडीमा सेलले बनेको छ तिनीहरुलाई हामी के भन्छौं त सेलुलर अर्गानिजम भन्छौं यिनीहरुको सेल स्ट्रक्चर हेर्दा कम्प्लेक्स पनि छ सिम्पल पनि छ त्यस्तो टाइपका अर्गानिजमहरु अब फर्स्ट वान इज प्रोक्यारियोटिक सेल है प्रोक्यारियोटिक सेल भन्न पनि जान्नु पर्यो मैले जान्दैन होला तिमीले जान्नुपर्छ है दिज आर प्रिमिटिभ एन्ड इनकम्प्लिट यो प्रिमिटिभ भने के हो These are the primitive and incomplete cell without well-developed nucleus भनेको यिनीहरुको के हुँदो रहेछ त well-developed nucleus नभएको हुँदो रहेछ त्यस्ता खालका हामी प्रोक्यारियोटिक सेल भन्न भन्यौ है त्यो पुरानो जमाना अमिबाहरुको हुने है यिनी कुराहरु चाहिँ प्रोक्यारियोटिक सेलतिर पर्छन् अनि अर्को छ युक्यारियोटिक सेल भनेको हाम्रो बडी स्ट्रक्चर जुन बनिरहेको छ अहिले त्यस्तो खालको these are developed and complete cell with well डेभलप न्युक्लियस एकदमै वेल डेभलप एकदमै विकसित भएको न्युक्लियस एकदम विकसित भएको न्युक्लियसमा सब हुने सेलुलोजहरु हुने है हाम्रो सेलमा त्यस्तो कुराहरु भएको सेललाई हामी के भन्यौ युक्यारियोटिक सेल भन्न भन्यौ युक्यारियोटिक सेलहरुमा चाहिँ के हुँदो रहेछ त सेलुलोजहरु हुँदो रहेछ न्युक्लियस डेभलप हुँदो रहेछ र अहिलेको मोडर्न टाइपको सेल भनौं न जसले कोरोनालाई पनि मार्न सक्छ त्यस्तो टाइपको सेल है त डेभलप सेल भन्न बुझ्ने है बुझ्ने बेलामा यसको डिफरेन्स सोध्छ डिफरेन्समा के भन्नु पर्यो त यो प्रिमिटिभ सेल रहेछ यो इनकम्प्लिट सेलहरु रहेछ विदाउट वेल डेभलप न्युक्लियस भन्नु पर्यो तीनटा प्वाइन्ट त यहीँनेरबाट आउँछन् यसको जस्ट अपोजिटमा यो भन्छौ तिमीहरु गर्दाखेरि तीनवटा प्वाइन्ट एकुरेट भयो एउटा एक्जाम्पल दिन्छौ एकवटा एक्जाम्पल दिन्छौ ह्युमन बीइंग्स भनौ यहाँ अमिबा भनौ है त अलि पछि पनि आउँछ यसका संसार पढ्छौं हामी अलि पछि है यसको बारेमा संसार पढ्छौं अलि पछि ल बडी अर्गनाइजेसन हेरेर है तिनीहरुको बडीहरु हेरेर युनिसेलुलर हुन् कि एउटा मात्रै सेल छ कि एउटा भन्दा धेरै सेल छ कि
त्यसको आधारमा पनि दुईवटा टाइपमा डिभाइड गर्यो रे है। फर्स्टमा तिनीहरूको सेलको स्ट्रक्चर हेरेर दुई टाइपमा डिभाइड गरे। सेलको कतिवटा सेल छन् तिनीहरूको सेल हेरेर हामीले के गर्यौँ, बडी अर्गनाइजेसन हेरेर दुई टाइपमा गऱ्यौँ। एउटा युनिसेलुलर अर्गानिजम, अर्को मल्टिसेलुलर अर्गानिजम। युनिसेलुलर अर्गानिजम भनेको सिङ्गल सेलले मात्रै बनेको वाला हामी युनिसेलुलर अर्गानिजम भन्छौँ। त्यो पनि पछि आउँछ है किङडम सिस्टममा। दिज अर्गानिजम आर मेड अप अफ मेनी सेल है। मल्टिसेलुलर अर्गानिजम भनेको दुई अथवा दुईभन्दा बढी सेलहरू मिलेर बनेको वाला अर्गानिजम है। त्यस्तो टाइपमा कुरा भयो। अनि त्यसै गरी नेक्स्टमा छ मोड अफ अब्टेनिङ फुड भन्छ। मोड अफ न्युट्रिसनको आधारमा है तिनीहरूले कसरी फुडहरू अब्टेन गर्छन् त, तिनी कुराहरूको बारेमा चाहिँ हामी दुई टाइपमा डिभाइड गरेको छ। एउटा अटोटप्स, एउटा हेटेरोटप्स। अटोटप्स भनेको यस्ता खालका अर्गानिजमहरू जसले आफ्नो खाना आफै बनाउँछ फोटोसिन्थेसिस युज गरेर, प्लान्ट र ब्लू ग्रीन अल्गी है। अल्गीहरू पनि अटोटप्स नै हुन्, आफ्नो खाना आफै बनाउँछन्, अर्कामा भर पर्दैनन्। त्यसै गरी हेटेरोटप्स अनि अर्को एउटा के सिन्थेटिक ब्याक्टेरिया पनि अटोटप्स हो। त्यसै गरी हेटेरोटप्समा जाम है। हेटेरोटप्स भनेको हामी जस्तै है, हामी केमा भर पर्छौँ, कुखुरामा भर पर्छौँ, खसीमा भर पर्छौँ, घाँस अनि हरियो सागपातमा भर पर्छौँ, तरकारीमा भर पर्छौँ है। खानालाई धान चामलमा भर पर्छौँ। धान चामलले के गर्यो, आफ्नो खाना आफै बनायो, त्यसलाई चाहिँ हामी खाइदिउँ होइन। त्यही भएर हामी के पर्यौँ, हेटेरोटप्स पर्यौँ है त। त्यसै गरी लाइफ स्टाइलको आधारमा है, तिनीहरूको लाइफ स्टाइलको आधारमा प्रोड्युसर जसलाई प्लान्ट किङडममा राख्छौँ हामी, त्यसलाई प्लान्टी भन्छौँ, टिएई पिल्लर फर्म है। प्रोड्युसर आफ्नो खाना आफै बनाउने, कन्ज्युमर भनेको अर्कामा डिपेन्ड गर्ने, डिकम्पोजर भनेको तिनीहरूलाई डिकम्पोज गर्ने है। यो प्लान्टलाई र एनिमललाई डिकम्पोज गर्ने एनिमालियामा पर्छ। कन्ज्युमर भनेको एनिमालिया, अहिले पछि आउँछ त्यो पनि राम्रोसँग है। यस्ता यस्ता कुराहरू भयो। ल त्यसै गरी फाइलोजेनेटिक रिलेसनसिपका आधारमा प्रोक्यारियोटिक टु युक्यारियोटिक एन्ड युनिसेलुलर टु मल्टिसेलुलर अर्गानिजम सबैलाई हेरिकन 5वटा किङडम सिस्टममा डिभाइड गरेको छ, जसलाई हामी 5 किङडम सिस्टम पनि भन्छौँ है। जसलाई हामी 5 किङडम सिस्टम भन्छौँ। अब बायोलोजीमा यो स्टार्ट भयो। यो एकदमै इम्पोर्टेन्ट छ, जता कतै जहाँ कहीँ सोध्छ यसमा भएका एनिमलहरू जान्नुपर्छ। यो एकदमै लामो च्याप्टर छ है। योबाट कहाँबाट के क्वेसन आउँछ भन्ने कुरा थाहा भएन भने सबै पढ्न थाल्यो भने महाभारत हुन्छ। त्यही भएर मिलाएर बुझ्नु पर्यो है त, के आउँछ भन्ने कुरा जान्नु पर्यो र यसमा भएको कुरालाई बुझ्नु पर्यो मेन है। घोक्न लाएर पोसिबल छैन। फर्स्टमा 5वटा किङडम सिस्टम याद हुनु पर्यो है। 5 किङडम सिस्टम याद हुनु पर्यो। कसले गरे हो भनेदेखि आरएस व्हाइट ट्याकरले गरे हो है। आरएस व्हाइट ट्याकरको प्रिन्सिपलमा बेस भएर बनाएको हो यो। अनि अब किङडम सिस्टम, फर्स्ट किङडममा मोनेरा है, प्रोटिस्टा, सेकेन्ड थर्डमा फङ्गी, फोर्थमा प्लान्ट किङडम अथवा प्लान्ट टी पनि भन्छौँ, एनिमालिया अथवा एनिमल किङडम है। आइए लगाएको यो पिल्लर बनाएको, ए लगाएर नि पिल्लर बनायो, आइए लगाएर पनि पिल्लर बनायो है। आइए बिए लगाएपछि पिल्लर फर्म हुन्छ है त। ल त्यसै गरी अब हामी फर्स्ट किङडममा जाउँ, मोनेरा किङडम है। फर्स्ट किङडम इज मोनेरा किङडम। ल मोनेरामा के पर्दो रहेछ हेरौँ है। यसमा पर्नेहरू ब्याक्टेरियाहरू हुँदा रहेछन् है। ब्लू ग्रीन अल्गीहरू हुँदा रहेछन्। एजोटोब्याक्टर भन्छ, एजोटोब्याक्टरहरू पनि हुँदा रहेछन्। ब्याक्टेरिया भने थाहा छ नि, ब्याक्टेरिया भाइरस है। भाइरस भन्ने सुनेको थियो, भाइरस अलि फरक कुरा हो, ब्याक्टेरिया अलि फरक कुरा हो है। ब्याक्टेरियालाई मार्नलाई चाहिँ हामी एन्टिबायोटिक मेडिसिनहरू खान्छौँ, भाइरसलाई मार्न मिल्दैन है। क्योर गर्ने अनि त्यस पछाडि कन्ट्रोल गर्ने मात्रै हो क्या। भाइरसबाट कन्ट्रोल गर्ने, यो ब्याक्टेरियालाई चाहिँ क्योर गर्ने। यो क्योर भने पछाडि ट्रिटमेन्ट, यस्तो क्योर र ट्रिटमेन्ट भन्ने फरक छ है मेडिकल टर्ममा है। क्योर भने पछाडि कस्तो हुन्छ भनेदेखि त्यसको सखाप पार्ने हो क्योर भनेको। ब्याक्टेरियालाई क्योर गर्न सकिन्छ है। हामीले के गर्न सक्छौँ
एन्टिबायोटिक बनाउन सक्छौँ। एन्टिबायोटिक खाएर ब्याक्टेरियालाई चाहिँ हामीले के गर्छौँ, पुरै टोटल्ली कन्ट्रोल गरिदिन्छौँ। जस्तो रुगाखोकी लागेको छ भने पछाडि साइनेक्स, निम्स, डिकोल है यस्ता यस्ता चिजहरू खायौँ भने पछाडि के हुन्छ, तिनीहरू एन्टिबायोटिक मेडिसिनहरू हुन्, त्यसमा एन्टिब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियालाई गएर सिधै डाइरेक्टली मारिदिन्छ। अब भाइरसको चाहिँ के छ भनेदेखि ट्रिटमेन्ट गर्ने हो है। भाइरस भनेको काम के हो यो भाइरसको भनेदेखि, आफू कहीँ हाम्रो बडीभित्र गएर त्यसले के गरिदिन्छ त, एउटा भन्दा धेरै बनाइदिन्छ क्या, धेरै बनाएर बसिरहेको हुन्छ, त्यसले रिप्रोडक्सन गर्छ। अन्त यो डाँकाले रिप्रोडक्सन गर्न पाउँदैन, हाम्रो बडीमा गएर लिभरमा गएर रिप्रोडक्सन ठोकिदिन्छ, कहिले कहिले हर्टमा गएर ठोकिदिन्छ है, कहिले हाम्रो घाँटीमै गएर रिप्रोडक्सन ठोकिदिन्छ। हो त्यस्तो भए बेलामा हामीले त्यसलाई के गर्छौँ, त्यसको रिप्रोडक्सनलाई मात्रै कन्ट्रोल गर्ने सिस्टमलाई ट्रिटमेन्ट सिस्टम भन्छौँ। त्यो भएको हुनाले कोरोना भाइरसको भ्याक्सिन अहिलेसम्म बन्न नसकेको हो क्या। खास कोरोना भाइरस नभएर कोरोना ब्याक्टेरिया हुन्थ्यो भनेपछि साइन्टिस्टहरूले 4 दिनमै भ्याक्सिन बनाएर नेपालमा आइसक्थ्यो है। भाइरसको भए हुनाले त्यसको ट्रिटमेन्ट चलिरहेको छ। अब ट्रिटमेन्ट प्रोसेसबाट कहिले आउने हो नि त। दे आर द मोस्ट प्रिमिटिभ अर्ग्यानिजमहरू भनेको एकदम पुराना सेलहरू भएको सेलुलर अर्ग्यानिजमहरू यिनीहरू पर्यो है। दे आर जनरली युनिसेलुलर, यिनीहरू चाहिँ प्रायः जसो युनिसेलुलर हुन्छन्। माइक्रोस्कोपिक भनेको हाम्रो आँखाले नदेखिने माइक्रोस्कोप लाएर हेर्नुपर्ने। एन्ड मेड अप अफ प्रोक्यारियोटिक सेल, यिनीहरू ब्याक्टेरिया भाइरसहरूको प्रायः सेल के हुन्छ, प्रोक्यारियोटिक सेल नै हुन्छ। दे आर बी अटोटपिक अर हेटेरोटपिक। अटोटपिक भनेको ब्लू ग्रीन अल्गी यो आफ्नो खाना आफै बनाउँछ यो डाँकाले। यो ब्याक्टेरिया भनेको के हुन्छ भनेदेखि हाम्रो बडीमा गएर हाम्रो बडीलाई डिस्ट्रोय गरेर आफू रमाउने काम गर्छ है। हाम्रो बडीमा भएको सेललाई ड्यामेज गरेर आफू रमाउने काम गर्छ, त्यही भएर यसलाई हेटेरोटपिक भन्छन्। हेटेरोटपिक ब्याक्टेरिया भन्ने सुनेका छौ नि है, ब्याक्टेरियाहरू हेटेरोटपिकमा पर्छन्। अटोटपिक भनेको त आफ्नो खाना आफै बनाउनेवाला पर्यो, त्यो ब्लू ग्रीन अल्गी भयो है। अनि त्यसै गरी डिअक्जी राइबोन्युक्लिक एसिड, त्यो भनेको डिएनए है। डिएनए इज प्रेजेन्ट द्याट रिप्रेजेन्ट प्रिमिटिभ न्युक्लियस। यो डिएनए भनेको कस्तो चिज हो भनेदेखि रमाइलो चिज हो हेर। यो क्रोमोजोममा हुन्छ, हरेकको क्रोमोजोममा हुन्छ। यो डिएनए भयो भने पछाडि त्यसको शाखा सन्तान पत्ता लगाउन सकिन्छ हेर। र डिएनए हरेक मान्छेको डिएनए एउटा र अर्काको म्याचै गर्दैन है। 100% डिएनए कसैको पनि म्याच गर्दैन। यो विश्वमा जति पनि सामग्रीहरू छन् है, कसैको पनि डिएनए एउटा र अर्काको म्याच गर्दैन है। भन्न खोजेको चाइनाले बनाएको लाइटहरू छन्, इन्डियालिटी सिस्टम, यिनी लाइटहरू एउटा र अर्काको फ्रिक्वेन्सी कहिले पनि एउटै हुँदैन के। 0.01ले भए पनि फरक हुन्छ। जति बनाउन खोजे पनि एउटै फ्रिक्वेन्सीको बनाउन सक्दैन यिनीहरूले लाइट। हो त्यस्तै यो डिएनए पनि है। डिएनए पनि हाम्रो बडीमा यस्तो तरिकाले भगवानले बनाइदिइसक्यो कि मेरो चाहिँ अर्कोसँग म्याचै गर्दैन। मेरो फ्यामिलीसँग 50-80% म्याच गरे पनि अरूसँग गर्दै गर्दैन, 100% गर्दै गर्दैन। डिएनए भनेको त्यस्तो चिज हो है त। प्रेजेन्ट द्याट रिप्रेजेन्ट प्रिमिटिभ न्युक्लियस, त्यो उसको मिनिङ के रहेछ, यिनीहरू प्रिमिटिभ न्युक्लियसहरू रहेछन्। यसको कुरा बुझ्यो है। मोनेरा किङडममा भएको चिजहरू यति नै हो। यसको क्यारेक्टरिस्टिक्स 1-2वटा यसो जाने जस्तो गर्ने। किङडम प्रोटिस्टा, प्रोटिस्टामा अमिबाहरू पर्छन्, प्यारामेसियम पर्छन् है। अल्गी लाइक डायटम भन्छ, फङ्गी लाइक वाटर मोल्ड्स। अब यो अमिबा प्यारामेसियम भन्ने त थाहा छ होला नि। ल नेक्स्टमा जाउँ है त। ल किङडम प्रोटिस्टा, प्रोटिस्टामा यस्ता यस्ता अर्गानिजमहरू पर्दो रहेछन्। दे आर युनिसेलुलर एन्ड मेड अप अफ इक्वारिटिक सेल, यिनीहरूको सेल चाहिँ अलि डेभलप भएको हुँदो रहेछ, इक्वारिटिक सेल हुँदो रहेछ। दे क्यान बी अटोटपिक अर हेटेरोटपिक, यिनीहरू चाहिँ अटोटपिक पनि हुँदो रहेछन्, हेटेरोटपिक पनि हुँदो रहेछन्। दे हेभ अ वेल डेभलप न्युक्लियस, यिनीहरूको न्युक्लियस अलि डेभलप टाइपको हुँदो रहेछ। दे मे हेभ सिलिया फ्लेजिला और स्युडोपोडिया फर लोकोमोसन, यिनीहरूको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्नलाई सिलिया हुँदो रहेछ, फ्लेक्जिला हुँदो रहेछ, अथवा स्युडोपोडिया हुँदो रहेछ है। एक ठाउँबाट अर्को ठाउँमा हिँड्नलाई खुट्टा त चाहियो नि, हो त्यही खुट्टा भनेको है। खुट्टा देखाउनु अरे। सिलिया भनेको यहाँनिर यस्तो यस्तो टाइपको छ, यो सिलिया हो है। फ्लेक्जिला भनेको चाहिँ यस्तो लहरा लहरा टाइपका हुन सक्छन्, यो लहरा लहरा टाइपका चाहिँ के हो, फ्लेक्जिला हो। यिनीहरूको कारणले गर्दा यिनीहरू के गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा पुग्दा रहेछन्, यिनीहरूको लोकोमोसन हुँदो रहेछ। त्यही कुरा बुझ्यौँ है त।
ल किङडम फङ्गी भनेर भनेको छ है। फङ्गी किङडममा जाम। नेक्स्ट किङडम फङ्गीमा मसरुमहरू पर्यो, म्युकरहरू पर्यो, त्यसै गरी इस्टहरू पर्यो है, अल्टरनेरियाहरू पर्यो। अल्टरनेरिया भने अल्टरनेरिया हो। यिनीहरू चाहिँ कस्ता हुन्छन् रे भनेदेखि दे आर मल्टिसेलुलर एन्ड मेड अप अफ यूक्यारियोटिक सेल एक्सेप्ट इस्ट। इस्टमा चाहिँ यूक्यारियोटिक सेल हुँदो रहेछ, प्रिमिटिभ सेल हुँदो रहेछ है। यसमा चाहिँ प्रिमिटिभ सेल हुँदो रहेछ इस्टमा, अरू बाँकी सबैमा के हुँदो रहेछ त मल्टिसेलुलर हुँदो रहेछन्, यूक्यारियोटिक सेल हुँदो रहेछ, डेभलप सेल हुँदो रहेछ। दे बडी अफ फङ्गी इज थ्यालोइड। फङ्गिएको वाला के च्याउ देखेको छ नि, च्याउको माथि छता ल्याए हुन्छ नि छाता जस्तो, त्यस्तोलाई थ्यालस भन्छन् है। थ्यालस, त्यसलाई थ्यालोइड पनि भन्ने भयो। एन्ड इट इज कल माइसेलियम, र त्यसलाई हामी के भन्छौँ त माथिको छतलाई के भन्छौँ माइसेलियम भन्छौँ। दे डु नट कन्टेन क्लोरोफिल। यिनीहरूले चाहिँ के गर्दो रहेछन् क्लोरोफिल कन्टेन्ट गर्दा रहेछन्, त्यही भए हुनाले ब्ल्याक एन्ड व्हाइट हुँदा रहेछन्। सो देयर मोड अफ न्युट्रिसन इज हेटेरोट्रपिक। यिनीहरूसँग के रहन्छ क्लोरोफिल छैन रहेछ, त्यही भएर यिनीहरू के गर्छन् अर्कामा डिपेन्ड गर्छन्। यो मसरुम पनि अर्कैमा डिपेन्ड गर्ने त हो खाना खानलाई। आफ्नो खाना कहाँ यो डाकाले आफै बनाउन सक्छ र, हेटेरोट्रपिक हुने भए। युजुअली दे आर डिकेइङ मेटेरियल फर फुड। यिनीहरू चाहिँ के गर्दा रहेछन् भनेदेखि डिके भइरहेको मेटेरियल हुन्छ नि है, गल्न थालेको सडेको गलेको मेटेरियल हुन्छ नि हो, त्यसैमा आफ्नो जीवन चक्र कम्प्लिट गरिदिँदा रहेछन्। द सेल वाल अफ देयर सेल इज मेड अप अफ चिटिन। कुरा फेरि गडबड आयो। ल चिटिन भनेको के रहेछ त सेल मेम्ब्रेन भन्दा भित्रतिर भएको सब्सटेन्स रहेछ, जसले मसरुमलाई के गरिदिँदो रहेछ फ्रेस देखाउने काम गर्दो रहेछ, तिनीहरूको स्ट्रक्चरलाई चाहिँ राम्रो बनाइदिने काम गर्दो रहेछ चिटिनले। ल नेक्स्ट वान इज प्लान्ट किङडम अथवा प्लान्ट किङडम। प्लान्ट किङडम त जति पनि देखाएको छ प्लान्टहरू सबै प्लान्ट किङडममा पर्छन्। मेज, पी, पाइन, फन। फन भने उन्यु भने थाहा छ, अहिले देखाउँछु म यसलाई। लिभरवोट यिनीहरू कुरा भयो है। दे आर मल्टिसेलुलर एन्ड मेड अप अफ यूक्यारियोटिक सेल। यिनीहरूको सेल चाहिँ यूक्यारियोटिक सेल हुन्छ। देयर सेल कन्टेन क्लोरोफिल पिगामेन्ट। क्लोरोफिल हुँदो रहेछ, सो दे एपियर ग्रीन इन कलर। क्लोरोफिल भएको हुनाले यिनीहरूमा के हुँदो रहेछ त क्लोरोफिल पिगामेन्ट भएको हुनाले ग्रीन कलरका देखिँदा रहेछन्। दे आर अटोट्रोपिक एज दे क्यान मेक देयर आउन फुड बाई फोटोसिन्थेसिस। यिनीहरूले आफ्नो खाना आफै बनाउनु रहेछन् फोटोसिन्थेसिसको मेथडबाट। द सेल वाल अफ देयर सेल इज मेड अप अफ सेलुलोज। यिनीहरूको सेल वाल सेलुलोजले बनेको हुन्छ रे। कुरा यति भयो। अनि अब हामी जाम यो फनतिर।